चार साथी। एउटा जङ्गलमा एउटा सानो पोखरी थियो। त्यो पोखरीको किनारमा चार साथीहरू बस्दथे। त्यसमध्ये एउटा थियो ठुलो ठुलो आँखावाला र लामो पुच्छरवाला मुसा, र अर्को थियो सुनको छाला र सेतो सेतो बिन्दुवाला हरिण, तेस्रो थियो कालो कालो कौवा, चौथो थियो बिस्तारै बिस्तारै हिँड्ने एउटा कछुवा। नदीको किनारा एउटा जामुनको बोटको माथि कौवा बस्दथ्यो। एउटा ठुलो सुरक्षित प्वालमा मुसाको घर थियो। कछुवा पानीमा मजासँग बस्थ्यो, त हिरण त्यहाँको हराभरा मुलायम घाँसमा बस्दथ्यो। हरेक चोटिको जस्तै एक दिन उनीहरूको बैठक भयो, तर धेरै बेर भइसकेको थियो र हिरणको कुनै हत्तापत्ता नै थिएन। अब के गर्ने, कहाँ खोज्ने, सबै प्राणी सोच्न थाले। कौवा तुरन्त बोल्यो, रुक, मलाई एउटा उपाय भेटेको छ, म उडी उडीकन उसलाई खोजेर आउँछु। ठिक सोचिरहेको छौ, कौवाले धेरै खोज्यो, कराउन थाल्यो, तर उफ, आखिरीमा फेरि एकचोटि घना जङ्गलमा आवाज लगाएपछि यस्तै आवाज आयो। अरे, यो त आफ्नो साथीको आवाज हो। उसले नजिक गएर हेर्यो, त पत्ता चल्यो शिकारीले हिरणलाई आफ्नो जालमा फसाएको थियो। त्यसलाई जसरी तसरी सम्झाएर कौवा बाँकीको साथीहरूलाई बताउन आयो। कछुवाले एक पलको पनि देरी नगरेर मुसालाई भन्यो, जा त कौवाको पिठीमा बस र आफ्नो तीखो दाँतले जालीलाई काटिदे। तुरन्त कौवाको पिठीमा बसेर यी दुवै निस्किहाले। मुसाले आफ्नो तीखो दाँतले छिटो छिटो जाली काटिदियो र हिरणलाई जालीबाट बाहिर निस्काले। त्यत्तिकैमा कछुवा पनि बिस्तारै बिस्तारै डुल्दै आइहाल्यो। चारै साथीहरू खुसीसँग एक अर्कासँग कुरा गर्न थाले, र तब यस्तै कुनै आवाज आयो। यो सिकारीको आउनेको आहट थियो। एकछिनमै कौवा रुखमाथि गएर बस्यो, मुसा आफ्नो प्वालमा पस्यो, र हिरण त हावाको गतिबाट भाग्यो। बचिहाल्यो कछुवा। कति पनि छिटो भाग्न कोसिस गरोस्, तर ऊ सिकारीको नजरबाट बच्न सकेन। हिरण त बाँचेर निस्किहाल्यो, त कछुवालाई नै उठाएर आफ्नो थैलीमा बन्द गरेर सिकारी त्यहाँबाट गइहाल्यो। आज आफ्नो पेट कछुवालाई खाएर भर्छ, यस्तै सोच्दै सोच्दै सिकारी जान थाल्यो। तर यो दृश्य कौवा कसरी नहेर्थ्यो, रुखमाथि बसेर यो सबै हेरिरहेको थियो। आफ्नो साथीहरूलाई कराएर सबै कुरा बताइदियो। अरे, अब के गर्ने, र जे कुरा पनि गर्न छ त्यो छिट्टो गर्नुपर्छ, हरिणले बोल्यो। म घाँस चर्ने नाटक गर्छु, मलाई हेर्ने बित्तिकै सिकारी आफ्नो थैला छोडेर मलाई समाउन आइहाल्छ, फेरि अगाडिको काम मुसाको। सिकारीको बाटोमा हिरण गएर बसिहाल्यो र चर्ने नाटक गर्न थाल्यो। उसलाई हेर्ने बित्तिकै सिकारी तीर निकालेर दौड्न लाग्यो त्यसको पछाडि। यता मुसाको साँच्चैको परीक्षा थियो। कुनै तरिकाले त्यो बाँधेको थैलीलाई आफ्नो दाँतले काट्यो र फेरि तिनै प्राणी पोखरीतिर गए। उता थाकेको हारेको सिकारी मनमा सोच्न लाग्यो कि अब हरिण होइन त कमसेकम कछुवा त छ। थैलाको नजिक आएर हेरे त यो के, थैला त खाली छ। बिचारा सिकारी खाली हात नै फर्कियो र यो चार साथी खुसी खुसी पोखरीको नजिकमा रहन थाले।